अल्पसंख्यक तथा सीमान्तकृत समुदायको न्यायिक पहुँच विस्तारमा कानूनी सहयोग, वैदेशिक रोजगारी सम्बद्ध क्षेत्र तथा भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रियामा कानूनी परामर्श र सहयोग गर्दै आएको संस्था राष्ट्र निर्माण मञ्चको सहकार्यमा तयार पारिएको साप्ताहिक रेडियो कार्यक्रम अल्पसंख्यकका कुरा लिएर उपस्थित भएको छु। कार्यक्रम अल्पसंख्यकका कुरा हरेक शुक्रबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 92.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढीबाट एकसाथ सुन्न सक्नुहुन्छ। श्रोता, हामीहरूले यस अल्पसंख्यकका कुरा रेडियो कार्यक्रम मार्फत अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बन्धी विभिन्न समस्या तथा उनीहरूको अधिकारको विषयमा चर्चा गर्दै आइरहेका छौं। खास गरी हामीले कार्यक्रममा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय अन्तर्गत रहेका दलित समुदाय र दलित समुदायभित्रका पनि धार्मिक अल्पसंख्यकहरूको विषयलाई प्राथमिकता दिँदै आएका छौं। यस रेडियो कार्यक्रम राष्ट्र निर्माण मञ्च नेपालद्वारा सञ्चालित सामाजिक रूपान्तरण र दलित न्यायका लागि वकालत अर्थात एडजस्ट परियोजना अन्तर्गत उत्पादन र प्रसारण गरिएको हो। खास गरी जातीय विभेद र बहिष्करणका कारण मानव अधिकारको न्यूनतम उपभोग समेत गर्नबाट वञ्चित रहेका दलित समुदायका समग्र राज्यको चासो, मुद्दा र समस्या हो। किनकि विभेद रहित समाज निर्माण नभइकन हामीले चाहेको समृद्ध देश र शान्तिपूर्ण समाज निर्माण सम्भव छैन। यही उद्देश्यका साथ सञ्चालित सामाजिक रूपान्तरण र दलित न्यायका लागि वकालत अर्थात एडजस्ट परियोजनाका विभिन्न गतिविधि र उक्त परियोजनाले प्राप्त गरेका उपलब्धि र अनुभवमा आजको कार्यक्रम केन्द्रित रहनेछ। सामाजिक रूपान्तरण र दलित न्यायका लागि वकालत अर्थात एडजस्ट परियोजना विगत 2 वर्षदेखि सञ्चालित परियोजना हो। हाल दोस्रो चरण अन्तर्गत सञ्चालित यस परियोजनाले दलित कानून व्यवसायीहरूलाई विभिन्न तालिम, दलित समुदाय सम्बन्ध सचेतना विकासका लागि ब्लग लेखन प्रतियोगिता, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 15 वटा जिल्लाका विभिन्न स्थानीय तहमा अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अधिकार प्रवर्धनका लागि स्थानीय तहहरूमा वकालत गर्ने उद्देश्यले अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अधिकार वकालत गर्ने 15 जना स्वयंसेवकहरूको परिचालन लगायतका कार्य गर्दै आएको छ। सन् 2021 डिसेम्बरसम्म सञ्चालन हुने यस परियोजनाको उद्देश्य र गतिविधिमा केन्द्रित भएर साथी ईश्वर दाहालले राष्ट्र निर्माण मञ्चका अध्यक्ष अधिवक्ता निर्मल कुमार उप्रेतीसँग गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दैछौं। यहाँहरूले खास गरी नेपालको अल्पसंख्यक तथा सीमान्तकृत समुदाय अन्तर्गतको दलित समुदायलाई लक्षित गरी दलित समुदायको अर्थात् अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अधिकार सम्वर्धनको लागि करिब 2 वर्षदेखि 2 वटा फेज गरेर जुन परियोजना सञ्चालन गर्नुभएको छ, तपाईहरुले कस्तो खालको आवश्यकता अर्थात् अवस्था बुझेर यो परियोजना सञ्चालन गर्नुभएको? पहिलो चाहिँ हामीले गएको वर्ष चाहिँ यो कोभिड पछाडि विशेष गरी यो अलि अल्पसंख्यक जो चाहिँ अलि सीमान्तकृत समुदाय छ, विशेष गरी मुस्लिम समुदाय त्यो बेलाको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ त्यो बेला अलिकति घृणाका शब्दहरू चाहिँ अलि जान थाले हैन, अनि उनीहरूले नै कोभिड सारे जस्तो भन्ने भयो हैन। त्यही सिलसिलामा हामीले चाहिँ एउटा यो ग्लोबल्ली एउटा कल गरेको रहेछ। अब हामीले त्यसमा चाहिँ यो इस्यु चाहिँ एकदमै छ है। वास्तवमा कोभिड त जुनसुकै कारणले सर्न सक्छ, तर एउटा सीमान्तकृत अलिकति मुस्लिम समुदाय भयो भनेर चाहिँ यसरी किन गरियो, कुनै एउटा धार्मिक रूपमा नि किन आक्षेप लाएर यसरी मान्छेहरूले चाहिँ कुराहरू उठाउँदैछन्, कोभिड सार्नु अन्य पनि कारण हुनसक्छ भन्ने सोचेर त्यो समयमा हामीले सुरुवात गऱ्यौँ। वास्तवमा चाहिँ अल्पसंख्यकहरूको कुरालाई चाहिँ एउटा चाहिँ बहुसंख्यकहरूले जहिले पनि घृणाको दृष्टिकोणले हेर्दा रहेछन् भनेर हामीलाई महसुस भएर हामीले सुरु गऱ्यौँ। र त्यही बेला सँगसँगै त्यो कोभिडको बेलामा र अहिले पनि र पहिलेदेखि पनि नेपालको चाहिँ परिप्रेक्ष्यमा हेर्ने हो भने विशेष गरी दलित समुदायहरू र दलितमा पनि अझै सीमान्तकृत दलितहरू हुन्छन् हैन, अझै अल्पसंख्यक अझै भनिन्छ कि अब दलित जनजाति समुदायमा चाहिँ विशेष गरी चाहिँ यो क्रिस्चियनिटी लिने अरू धर्महरू अपनाउनेहरूमा चाहिँ उनीहरूलाई गाली गरिन्छ, तिमीहरू चाहिँ यस्तो उस्तो, तिमीहरूले चाहिँ यस्तो धर्म लियौ हैन भनेर चाहिँ उनीहरूलाई चाहिँ अझै धार्मिक रूपमा अझै अल्पसंख्यकहरूको पनि अवस्था चाहिँ एकदमै घृणाको दृष्टिकोणले हेर्ने, उनीहरूको अवस्था नाजुक छ। त्यो हिसाबले गर्दा पनि अब यिनीहरूको विषयमा पनि सबै त हामीले मानव अधिकारको दृष्टिकोणबाट हेर्दाखेरि सबैको मानव अधिकार
अधिकार छ, हाम्रो राज्यको संविधानको मौलिक अधिकारले हेऱ्यो भने पनि सबैको अधिकार चाहिँ मौलिक अधिकारमा सुनिश्चित गरेको छ। अझै धार्मिक अल्पसङ्ख्यकदेखि लिएर महिला, दलित, जनजाति सबैलाई त विभिन्न प्रावधानहरू राखेर त्यहाँ सुनिश्चित गरेको छ। तर व्यवहारमा त्यस्तो कुराहरू चाहिँ छैन। र यो कोभिडको कन्टेक्समा अझै यो कोभिड पेन्डेमिक सुरु भएपछि चाहिँ त्यो अझै धेरै कुराहरू चाहिँ अब हामीले हुन त मिडिया रिपोर्टिङ अझै बढी भयो होला, त्यो घरमै बस्दाखेरि धेरै सुन्न थालियो होला, त्यो अवस्थामा अझै बढी रिपोर्टिङहरू हामीले पायौँ। र त्यही परिप्रेक्ष्यमा चाहिँ हामीले विशेष गरी अल्पसङ्ख्यक र त्यसमा पनि अहिलेको परियोजना यो क्षणमा चाहिँ हामीले दलित अल्पसङ्ख्यकहरू र त्यसमा पनि अझै कोही चाहिँ धार्मिक रूपमा चाहिँ दलितभित्र पनि अल्पसङ्ख्यक हुनुहुन्छ, उनीहरूको कुराहरूलाई पनि हामीले चाहिँ ल्याउनुपर्छ र उनीहरूको अधिकार चाहिँ कहाँ चुकेका छन् त्यो अधिकारहरूलाई चाहिँ राज्यले सुनिश्चित गर्न चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोचेर यो परियोजना सुरु गऱ्यौँ। जस्तै अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदाय नेपाली समाजमा हेर्दा जातीयताभित्र पनि रह्यो होइन, तर सामान्यतः यो भयो राज्यको अधिकार अर्थात् राज्यले दिने सेवा सुविधाको पहुँचभन्दा बाहिर रहेको एउटा सीमान्त पक्ष जसको कुरा नसुनिन्छ न जसको मागलाई सम्बोधन गरिन्छ भन्दा नेपालमा त महिलाहरूलाई पनि हामी सीमान्तकृत भन्न सक्छौँ होइन। पितृसत्ताको बहिष्करणको पक्षबाट जनजातिहरूको अवस्था त्यस्तै छ। यहाँले सुरुमै मुस्लिम भन्नुभयो, जाति अन्तर्गतको धार्मिक अल्पसङ्ख्यकहरूको अवस्था त्यस्तै छ भने अब कर्णालीवासीलाई पनि हामी अल्पसङ्ख्यक तथा सीमान्तकृत भन्नुपर्ने अवस्था छ, क्षेत्रीय बहिष्करण मधेसीलाई हामीले भन्नुपर्ने अवस्था छ। दलितमा चाहिँ तपाईँहरू किन फोकस हुनु पर्यो, दलितकै मुद्दालाई बढी केन्द्रमा ल्याउनुपर्छ अर्थात् यही विषयमा एडभोकेसी गर्नुपर्छ भन्ने अवस्था चाहिँ कसरी निर्माण भयो अर्थात् किन सोच्नुभयो? विशेष गरी अब हामीले यो कोभिडको बेला पहिलादेखि पनि मलाई चाहिँ अब के लाग्छ, हाम्रो संस्थाले पनि के सोच्यो भने अब दलित चाहिँ भन्ने जन्मजातै चाहिँ के रहेछ भने एउटा बहिष्करणमा परिसकेको रहेछ। अन्य समुदायको हकमा हेऱ्यो भने पछि उसलाई चाहिँ आर्थिक सामाजिक हिसाबले अथवा सांस्कृतिक हिसाबले कुनै हिसाबले पऱ्यो भने पनि दलित चाहिँ एउटा यो हाम्रो चाहिँ हिन्दू परम्परामा चाहिँ यो अछुत जात उनीहरूलाई चाहिँ पहिलेदेखि जन्मिँदै ऊ चाहिँ एउटा चाहिँ बहिष्करण, उसले जीवनमा के कर्म गर्यो कसो गर्यो उसले जीवनमा के गर्यो भन्ने मतलब छैन कि ऊ जन्मेको आधारमा चाहिँ एउटा चाहिँ बहिष्करणमा परेको हामीले पायौँ। र सँगसँगै यो युएनडिपी र नेपाल सरकारले पनि जुन सेन्सस ह्युमन डेभलपमेन्ट इन्डेक्स निकाल्छ त्यसमा चाहिँ 13% भन्दा बढी चाहिँ दलित समुदाय रहेको अवस्थामा चाहिँ अब उहाँहरूको चाहिँ पहुँच, उहाँहरूको चाहिँ आर्थिक सामाजिक अवस्था, उहाँहरूको बहिष्करणमा परेको अवस्था, उहाँहरू दलितै भनेर हेपेको र विभेद सम्बन्धी चाहिँ मुद्दाहरू चाहिँ प्रहरीहरूमा पनि रिपोर्टिङ राम्रोसँग नगरिने, अदालतसम्म जाँदाखेरि पनि यो मुद्दालाई चाहिँ कम रूपमा हेर्ने र सँगसँगै उहाँहरूले पनि अधिकारको कुरामा चाहिँ उहाँहरूको अशिक्षा, बेरोजगारी, विभिन्न सामाजिक बहिष्करण, उहाँहरूलाई चाहिँ आर्थिक रूपमा पनि पछाडि परेको कारणले गर्दा उहाँहरू चाहिँ कहिले पनि मेन स्ट्रिमिङ हुन नपाउने, जबकि जनसङ्ख्याको 13% चाहिँ हाम्रै जनगणना 2011ले पनि त्यो कुरा भन्छ। त्यति अवस्थामा पनि उहाँहरूको सङ्ख्या न्यून र यता वकालत न्यायको क्षेत्रमा हेर्दा पनि त्यो लगभग न्यायाधीशहरू हेऱ्यो भने तपाईँलाई 0.5% मात्रै न्यायाधीशहरू चाहिँ दलित समुदायबाट हुनुहुन्छ भन्ने कुरा देखिन्छ। त्यसरी लयर वकालत गर्ने समुदाय हेर्दाखेरि करिब 0.9 अथवा 1%को हाराहारीमा मात्रै दलित समुदायबाट हुनुहुन्छ। यो सबै परिप्रेक्ष्यमा र तल्लो लेभलमा अझै यो मुसहर भयो होइन, हामीले पेन्डेमिक बेलामा चाहिँ विभिन्न यो रिलिफको कामहरू पनि गरेका छौँ। त्यो क्रममा पनि उहाँहरू चाहिँ अझै अवस्था चाहिँ एकदम नाजुक, ह्युमन डेभलपमेन्ट इन्डेक्समा सबै तथ्याङ्क र वस्तुगत रूपमा चाहिँ हामीले उहाँहरूसँग हेर्दाखेरि पनि उहाँहरूको चाहिँ साक्षरताको अवस्थाहरूदेखि लिएर सबै हिसाबले चाहिँ दलित वास्तवमै पछाडि परेको समुदाय चाहिँ डाटाले पनि भन्छ र हामीले वस्तुगत त्यो रूपमा विचार गर्दा हेर्दा हामीले त्यो समाजमा बुझ्दाखेरि पनि र हामीले प्रत्यक्ष हजारौँ हजार मान्छे भेटेर काम गरिसकेका छौँ। त्यो अवस्थामा पनि दलितहरू साँच्चै पछाडि परेको हामीले महसुस गरेर यो विषयलाई चाहिँ दलितलाई नै हामीले चाहिँ समातेर अगाडि बढेका हौँ। दलितको न्यायको पहुँचको कुरा गर्दा कोरोना संक्रमणकै अवस्थामा हेर्ने हो भने जाजरकोट जिल्लाको चर्चित सोती घटना होइन, अब रूपन्देही जिल्लाको अंगिरा पासीको हत्याको घटना, अब धनुषा जिल्लामा राजु सदा शम्भु सदारको घटना भनेको गैर न्यायिक हत्यादेखि लिएर छुवाछुतकै आधारमा व्यक्तिलाई मारिएका घटनाहरूसम्म पनि सतहमा आए। अहिलेको संविधानले अहिलेको ऐन नियम जुन नयाँ मुलुक ऐन जारी भएको छ त्यसले त छुवाछुत विरुद्धलाई गम्भीर अपराधको रूपमा कारबाही गर्ने प्रक्रियासम्म पनि पुगेको छ र तपाईँहरू जस्ता गैर सरकारी सङ्घ संस्थाहरू पनि त्यसैमा एडभोकेसी गर्दै हुनुहुन्छ। ल्याक कहाँनेरि छ भनेको कानुनको कार्यान्वयनमा समस्या हो कि परम्परागत रूढिग्रस्त समाजले पारेको चपेटाको प्रभाव हो कि अर्थात् अझै पनि राज्यका निकायभित्र विभेदजन्य मानसिकता बाँकी रहेर हो? कहाँनेरि समस्या कहाँ देख्नुभयो यहाँहरूले काम गर्दा? तपाईँले भनेको तिनैवटा कुरा परिप्रेक्ष्यमा तिनटै सवालमा तिनटै कुरा समस्या नै हो। हेर्नुहोस्, एउटा चाहिँ हाम्रो सबभन्दा ठुलो कुरा त हामी जन्मिँदा अघि पनि मैले भने तपाईँलाई जन्मिँदै नै चाहिँ दलित भएर जन्मिएपछि अथवा दलित चाहिँ पहिले नै बहिष्करणमा परिसकेको अवस्था हुन्छ। त्यो हाम्रो सामाजिक सांस्कृतिक धार्मिक आस्थाको कारणले गर्दा छ र
र त्यही कुरालाई चिर्नलाई भनेर राज्यले कानुन लिएर आएको छ र कानुन पनि जति प्रभावकारी जति रूपमा चाहिँ त्यहाँको सजायको व्यवस्था त्यहाँको रिपोर्टिङको व्यवस्थाहरू यो छुवाछुत सम्बन्धी ऐन हेर्ने हो भने पनि र संविधानको व्यवस्थामा त स्पष्ट छ तर यो ऐनको व्यवस्थामा हेर्दाखेरि पनि त्यो चाहिँ प्रभावकारी अझै त्योभन्दा अझै अलिक कठोर हुनुपर्थ्यो कि भन्ने पनि मलाई लाग्छ र सँगसँगै चाहिँ के देखिन्छ भने त्यो मान्छेलाई कोही छुवाछुत बहिष्करणको घटनाहरू पढ्यो जातीय छुवाछुत सम्बन्धी विभेदकारी घटनाहरू घटे जस्तै हत्याकै कुराहरू गर्नुभयो होइन अब जस्तो सोती घटनाको कुराहरू आयो अन्य घटनाहरू पनि घटिरहेछ भने त्यो अवस्थामा र इभन त काठमाडौँ उपत्यकाभित्र काठमाडौँ जस्तो हाम्रो राजधानी सहरमा पनि छुवाछुतको घटनाहरू चाहिँ केही महिना 2 महिना अगाडि जति मैले रिपोर्टिङ सुनिरहेको थिएँ त्यो अवस्थामा हेर्दाखेरि त अब किन चाहिँ रिपोर्टिङ हुँदैन रिपोर्टिङ गर्ने मेकानिजम त हामीसँग कानुनमा त छ होइन संविधानले नि त्यो कुरा सुनिश्चित गरेको छ तर त्यहाँ इम्प्लिमेन्टेसन त्यहाँ त्यसको प्रयोगमा चाहिँ हामीले समस्या छ त्यसलाई चाहिँ अझै पनि अर्कै हेरेको दृष्टि हेर्ने अथवा त्यो तब्कामा जो चाहिँ कारबाही गर्ने तब्कामा हुनुहुन्छ जो कानुन बनाउनु भएको छ जो कारबाही गर्ने जसले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ प्रहरी प्रशासन स्थानीय सरकारदेखि लिएर अवस्थामा चाहिँ यद्यपि स्थानीय सरकारमा पनि महिला र महिलाहरूको अझै दलित समुदायको राम्रो उपस्थिति छ तर पनि त्यो प्रयोगमा हुने एउटा चाहिँ फङ्सनल साँच्चैकै काम गर्न सक्ने ठाउँमा चाहिँ त्यहाँ जसले गरिदिनु पर्ने जसले चाहिँ त्यो रिपोर्ट लिइदिनु पर्ने हो जसले सजायकोलाई अगाडि बढाउनु पर्ने हो जसले त्यो घटनाहरूलाई चाहिँ रोक्नलाई गर्नुपर्ने हो त्यो समुदायभित्र चाहिँ त्यो कार्यान्वयनमा चाहिँ हामी कमी देख्छौँ त्यसले गर्दा यो तिनैवटा कारणले गर्दा पनि दलित समुदाय चाहिँ सबै कुरा भएर पनि मानवाधिकारको यति धेरै चाहिँ हामीले गरिसकेको संविधान हुँदाहुँदै पनि कानुन हुँदाहुँदै पनि यस्ता घटनाहरू घटेको कारण चाहिँ सबै हो सामाजिक पनि हो कानुनी पनि हो र हाम्रो इच्छा शक्ति र कार्यान्वयनमा कमी पनि हो। अहिले तपाईँ ललितपुरको रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा पोखरा नेपालगंज र धनगढ़ीबाट अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अधिकार प्रवर्धनका लागि प्रसारित रेडियो कार्यक्रम अल्पसंख्यकका कुरा सुन्दै हुनुहुन्छ। आजको कार्यक्रममा अल्पसंख्यक समुदायभित्रका दलित र दलित समुदायमा पनि धार्मिक अल्पसंख्यकहरूलाई लक्षित गरी सञ्चालन गरिएको परियोजना सामाजिक रूपान्तरण र दलित न्यायका लागि वकालत अर्थात एडजस परियोजनाको सन्दर्भमा राष्ट्र निर्माण मंचका अध्यक्ष अधिवक्ता निर्मल कुमार उप्रेतीसँग गरिएको कुराकानी सुन्दै हुनुहुन्छ। कोरोना संकटको वर्तमान अवस्थालाई लक्षित गर्दै राष्ट्र निर्माण मंच नेपालले निशुल्क कानूनी सहायताका लागि क्रमशः 9841 53 46 09 र 0162 00 129 नम्बरहरू उपलब्ध गराएको छ। त्यसै गरी वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या भएमा पनि राष्ट्र निर्माण मंच नेपालले उपलब्ध गराएका फोन नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। अर्कोतर्फ कोरोना महामारी वा अन्य कुनै कारणले गर्दा मनोसामाजिक परामर्श आवश्यक परेमा दूर मनोसामाजिक परामर्श सेवा प्राप्त गर्नका लागि 9851 77 025 मा सम्पर्क गर्न हुन राष्ट्र निर्माण मंच नेपाल सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ। श्रोता, अल्पसंख्यक अधिकारको अवस्था र दलित समुदायको अधिकार प्रवर्धनका लागि सञ्चालित सामाजिक रूपान्तरण र दलित न्यायका लागि वकालत अर्थात एडजस परियोजनाको विषयमा राष्ट्र निर्माण मंचका अध्यक्ष अधिवक्ता निर्मल कुमार उप्रेतीसँग गरिएको कुराकानीको बाँकी अंश अब प्रस्तुत गर्दैछौं। महिलाको पीडा महिलाले बुझ्न सक्छ अर्थात् जातीय बहिष्करण छुवाछुत विभेद अब त्यो सँगसँगै उसको आर्थिक बाटो पनि गयो। विगतमा नेपाली समाजमा विगतमा नेपाली राज्यले वीरता दिने एउटा प्रचलन थियो तर कुनै पनि दलितले वीरता पाएन। तथाकथित उपल्लो जाति वीरता पाएपछि आर्थिक रूपमा पनि हो क्षयकरण अर्थात् कमजोर हुँदै गएको अवस्थामा न्याय दिने ठाउँमा प्रहरी प्रशासनमा अझै पनि दलित समुदायको उपस्थिति क्षीण छ। यहाँले अहिले भर्खरै तथ्याङ्क राखिरहँदा न्यायाधीशहरू 0.5% मात्रै दलित समुदायबाट हुनुहुन्छ भनिन्छ भन्नाले जो पीडित हो अर्थात् जुन समुदायबाट पीडित छ त्यसको न्याय निरूपण गर्ने पनि त्यो समुदायको भइदियो भने त्यसले मर्म बुझ्न सक्थ्यो भन्ने मान्यता हामीले राखिरहँदा यो न्यायिक क्षेत्रमा राज्यको विशेष हस्तक्षेपको अवस्था देख्नुहुन्छ कि देख्नुहुन्छ त्यो आवश्यक छ कि छैन के भन्नुहुन्छ यहाँ? होइन, अब पक्कै पनि छ। जस्तो अब यहाँले भने जस्तै जसको पीडा उसले महसुस गर्न सक्छ र उसैले चाहिँ त्यसलाई चाहिँ अझै बढी गम्भीरतापूर्वक लिन सक्छ। अब हामी चाहिँ एउटा मानवाधिकार क्षेत्रमा त्यही क्षेत्रमा चाहिँ विभिन्न समुदाय स्तरसम्म चाहिँ त्यो बुझेर चाहिँ हामीलाई त त्यो एउटा महसुस भएर त्योले कुराले छोएर हामी यस्तो किसिमको वकालत गर्छौँ, उहाँहरूको अधिकारको लागि सुनिश्चित हुनुपर्छ भनेर पैरवी गर्छौँ, त्यसको लागि चाहिँ क्षमता विरुद्ध कामहरू गर्छौँ भने त्यही समुदायको मान्छेहरू चाहिँ यदि न्यायपालिकामा अथवा चाहिँ मन्त्री परिषदमा होस् होइन
त्यो समुदायको मान्छेहरू पुग्नुभयो र त्यो निकायमा पुग्न सक्नुभयो भने र उहाँहरूलाई पुगाउने हामीले प्रयास पनि गर्नु पर्यो। त्यो सकियो भने चाहिँ मलाई लाग्छ पक्कै पनि, किनभने जसको पीडा उसले चाहिँ सम्बोधन गर्न सक्छ, किनभने यहाँ महिला अधिकारको कुरा छ, जनजाति अधिकारको छ, किनभने त्यो सबैलाई सुनिश्चित किन गर्न खोजिएको छ त होइन। संविधानमा अथवा संविधान सभाको कुराहरू, प्रतिनिधि सभाको कुराहरू किन चाहिँ यति पर्सेन्ट चाहिँ सुनिश्चित हुनुपर्छ भनेर गरिएको छ त भन्दाखेरि चाहिँ त्यो वास्तवमा उहाँहरूको भोइस चाहिँ उहाँले नै बोल्न सक्नुभयो र पाउनुभयो भने हुनुपर्छ भन्ने कुरा हो। र सँगसँगै मलाई अर्को एउटा चाहिँ लागेको जस्तो प्रतिनिधित्वले मात्रै हुँदैन रहेछ, उहाँहरूको चाहिँ एउटा चाहिँ मिनिङफुल रिप्रेजेन्टेसन भन्छ नि, एउटा चाहिँ शाब्दिक एउटा चाहिँ मूल्य सहितको चाहिँ प्रतिनिधित्व हुन सक्यो र न्यायाधीश जस्तो सेवामा चाहिँ उहाँहरूले पनि न्यायपालिकाको सेवामा पनि न्यायाधीश अथवा वकालत गर्ने वकिलहरूको ठाउँमा पनि उहाँहरूले चाहिँ गर्न सक्नुभयो भने पक्कै पनि उहाँहरूको भाषा, उहाँहरूको चाहिँ पीडालाई व्यक्त गर्न सक्नुहुन्छ र त्यही अनुसारको कानुन कार्यान्वयन गराउनलाई, जस्तो अहिले भने रिपोर्टिङ हुँदैन भने अथवा संविधानको मौलिक अधिकार अन्तर्गत दलित अधिकारको पनि प्रयोगमा आउँदैन भने त्यो ठाउँमा बस्नुभएका न्यायाधीशज्यूहरूले अथवा त्यसको लागि वकालत गर्ने चाहिँ हामी वकिल साहेबहरूले चाहिँ त्यसको लागि पक्कै पनि काम गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। यस एडजस्ट परियोजना अन्तर्गत यहाँहरूले विशेष गरी दलित समुदायबाट कानुनी क्षेत्रमा अर्थात् न्यायिक क्षेत्रमा काम गर्ने विशेष गरी कानुनकर्मीहरू, ठ्याक्कै नेपाली भाषाभन्दा वकिलहरूसँग पनि रहेर काम गर्नुभयो यहाँहरूले। उहाँहरू के भन्नुहुन्छ यस विषयमा? उहाँहरूले पनि आफ्नो समुदायप्रति अर्थात् आफ्नो समुदायको अधिकार, मानवाधिकार संरक्षणलाई त काम गर्नुभएको छ। चुनौतीहरूको पक्ष त्यो समुदाय जो बल्ल बल्ल उठेर न्यायिक क्षेत्रमा जाँदैछ, उहाँहरूले के महसुस गर्नुभएको यहाँहरूले पाउनुभयो? उहाँहरूको महसुस के छ भने अब उहाँहरूले पनि अवसर पाउनुपर्छ भन्ने छ। र अर्को कुरा चाहिँ हामी चाहिँ त्यो समुदायबाट चाहिँ प्रतिनिधित्व गर्छौँ र हामीले पनि त्यस्तो मुद्दाहरूमा चाहिँ न्याय निरूपण गर्न पायो भने, वकालत गर्न पायो भने र उहाँहरूको कुरालाई चाहिँ हाम्रो समुदायको कुरालाई चाहिँ हामीले राख्न पायौँ भने र हाम्रो चाहिँ जुन जनसङ्ख्या कुरा छ हामीलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यस्तो किसिमको आरक्षणहरू व्यवस्था गर्न सकियो, हाम्रो उपस्थितिलाई चाहिँ सुनिश्चित गर्न सक्यो, जस्तो कानुन अध्यापनको क्षेत्रमा होला अथवा न्याय क्षेत्रमा होला, न्याय परिषदमा होला होइन। अनि हाम्रो नेपाल बार एसोसिएसन जस्तो अहिले हुनु त एकजना हुनुहुन्छ क्यारे होइन, त्यो अवस्थामा चाहिँ हामी चाहिँ त्यो नीति निकाय नियम गर्ने एउटा स्टेक लिन सक्ने ठाउँमा चाहिँ हामीले पुग्न सक्यौँ भने र हामीलाई चाहिँ तल लेभलबाट नै ग्राउन्डको इस्युबाट नै हामीलाई चाहिँ वकालत न्यायको क्षेत्रमा पनि ल्याउनलाई चाहिँ पहल गरेर केही समयलाई चाहिँ हामीलाई आरक्षण दिएर पनि अगाडि बढाउन सक्यो भने चाहिँ पक्कै पनि हामीले यो न्यायको क्षेत्रमा र विशेष गरी दलितको न्यायको अधिकारको क्षेत्रमा र कानुन कार्यान्वयन दलितसँग सम्बन्धित मौलिक अधिकार र कानुन कार्यान्वयन क्षेत्रमा चाहिँ हामीले राम्रो योगदान पुर्याउन सक्छौँ र दलित अधिकार कर्मी, दलित वकिलहरूको, न्यायाधीशहरूको पनि उत्थान गर्नलाई चाहिँ हामी सहयोग गर्न सक्छौँ। हामीले त्यसमा गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ छ। अहिले तपाईँहरूले एडजस्ट परियोजना अन्तर्गत पहिलो चरणमा 15 जना विभिन्न दलित समुदायबाट अर्थात् गैर दलित समुदायबाट प्रतिनिधित्व गर्ने युवाहरूलाई अल्पसंख्यक अधिकार सम्बन्धी वकालत गर्नुपर्छ। स्थानीय तहमा बजेट कार्यान्वयनको पाटोमा होस् अर्थात् बजेट विनियोजनको पाटोमा होस्, उनीहरूको राइट्सलाई सम्बोधन गर्नुपर्छ भनेर स्वयंसेवकहरूलाई तालिम दिएर स्थानीय तहमा त्यो परियोजना अन्तर्गत काम गरिरहनु भएको छ। उहाँहरूले तपाईँहरूलाई रिपोर्टिङ गरिरहँदा, त्यहाँको समस्याको कुरा गरिरहँदा यो अल्पसंख्यक अधिकार, अझ दलित अधिकार, महिला अधिकार, समग्र अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अधिकारको तर्फमा स्थानीय तह कति जागरुक, कति सचेत भएको पाउनु भएको छ? विशेष गरी बाटो बनेन, पुल बनेन भन्ने मुद्दाहरू केन्द्रमा छन्, यस्ता मुद्दाहरू एकदम पछाडि छन् भन्ने अवस्था छ। तर तपाईँहरूको आफ्नो व्यक्तिगत अनुभवले के भन्छ? हाम्रो व्यक्तिगत र संस्थागत अनुभव र म आफै पनि व्यक्तिगत रूपमा चाहिँ विभिन्न यो समुदायहरूसँग काम गरेको अनुभव छ। त्यो आधारमा र हाम्रो तलबाट जुन हाम्रो चाहिँ यो दलित र विशेष गरी अल्पसंख्यकहरूको अधिकारलाई पैरवी गर्ने जुन स्वयंसेवक साथीहरू हुनुहुन्छ, उहाँहरूले रिपोर्टिङ गर्दाखेरि चाहिँ अझ पनि जस्तो अपाङ्गता भएको व्यक्तिहरूको कुरा गरौँ होइन, अनि त्यसै गरी बाहिरबाट आउनुभएका दूरदराजका मान्छेहरूको कुरा गरौँ, दलित समुदायको कुरा गऱ्यौँ होइन, अझै यो रिलिजियस माइनोरिटीको कुराहरू गर्दा त खासै कुरै नै नआएको जस्तो अवस्था, उहाँहरूको बारेमा त खासै प्लानिङहरूमा चाहिँ छैन, बजेटहरू पनि छैन भन्ने कुराहरू चाहिँ विभिन्न स्थानीय निकायसम्म हामीले डाइरेक्ट काम गर्दाखेरि पनि त्यस्तो चाहिँ अझै पनि त्यो किसिमको चाहिँ सचेतना अथवा त्यो विषयमा चाहिँ हामीले फोकस गर्नुपर्छ है।
उहाँहरू चाहिँ यति समुदायमा हुनुहुन्छ, उहाँहरूको समस्या अझ पनि छ। उहाँहरूको विशेष गरी अझै मैले गाउँ गाउँ गएर घुम्न जाँदा साक्षरताको एकदमै शिक्षाको एकदमै अभाव छ र उहाँहरूले चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरूबाट चाहिँ अभ्यस्त नभएको कारणले गर्दा पनि उहाँ चाहिँ जुन हिसाबले परम्परागत रूपमा चाहिँ जसरी चलिराख्नु भएको छ, जुन व्यवहार कल्चर गरिराख्नु भएको छ, दलित भनेपछि चाहिँ एकदम रक्सी खानै पर्छ भनेर जुन एउटा चाहिँ त्यो पनि प्र्याक्टिस गरिराख्नु भएको ठाउँ ठाउँमा हामीले पाएका छौँ। त्यसबाट चाहिँ कसरी निकास गर्ने भन्ने विषयमा चाहिँ अझ पनि स्थानीय सरकारले पनि राम्रोसँग हेरेको हामीले पाएका छैनौँ। र अब केही हाम्रो साथीहरू जो चाहिँ हामीले त्यति गर्दैमा चाहिँ एकदम सम्पूर्ण भइहाल्छ भन्ने त छैन। तर हामीले गरेको प्रयासबाट केही ठाउँहरूमा केही स्थानीय निकायहरूमा चाहिँ हाम्रो जो वकालत गर्ने अल्पसङ्ख्यकको अधिकारको लागि वकालत गर्ने साथीहरूले चाहिँ विशेष गरी अल्पसङ्ख्यक र त्यसमा पनि दलित समुदायहरूको लागि चाहिँ उहाँहरूको चाहिँ जीविकोपार्जन गर्ने, अहिले कोभिड पछाडि चाहिँ उहाँहरूको राहत वितरणमा पनि चाहिँ एकरूपता ल्याउनुपर्छ, उहाँलाई पनि बराबर राहत हुनुपर्छ भन्ने कुरामा, सँगसँगै चाहिँ बजेटमा नै उनीहरूको चाहिँ आर्थिक उपार्जन, त्यसपछि भोकेसनल ट्रेनिङहरूको कुरामा चाहिँ स्थानीय सरकारले पनि बजेट विनियोजन गर्नुपर्छ भन्ने कुरामा चाहिँ केही साथीहरू चाहिँ सफल हुनुभएको छ त्यसमा वकालत गर्न र बजेट विनियोजन गर्न, योजना तर्जुमासम्म उहाँहरू बसेर चाहिँ त्यसमा इन्फ्लुएन्स गर्न चाहिँ सक्नु भएको छ। त्यस्तो उदाहरणहरू पाएका छौँ र केही अप्ठ्यारोहरू परेको कुरामा चाहिँ उहाँहरूले अझै पनि हामीलाई चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्छ, स्थानीय निकायले नै यो अल्पसङ्ख्यकको अधिकारहरूको विषयमा चाहिँ क्षमता अभिवृद्धि कामहरू हामीले गरिदिनु पर्यो, तपाईँले गर्न एफएनबीले सहयोग गर्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ भन्नुहुन्छ। हजुर, तपाईँहरूको यो अनुभवको आधारमा 2 वर्षको अनुभवको आधारमा तपाईँले अघि नै भनिहाल्नुभयो एउटा संस्थाले प्रयत्न र सामान्य एउटा काम गर्ने हो, तर समग्र रूपको यसको रूपान्तरणको जिम्मेवारी भनेको राज्यसँग नै हुन्छ। कानुन छ, संविधान छ, विभिन्न आन्दोलनले स्थापित गरेका धेरै मूल्य र मान्यताहरू छन्, तथापि आजसम्म पनि अल्पसङ्ख्यक सीमान्तकृत त्यसमा पनि दलितको पक्षलाई हेर्ने अझै पनि जटिल अवस्थामा हामी छौँ। साँच्चै सरकारवालाले के गर्ने? यहाँले भन्नुभयो स्थानीय तहको क्षमता अभिवृद्धिको पक्ष छ, न्यायिक समिति समेत स्थापना गरेर न्याय निरूपणको एउटा थलो समेत बनोस्, मानवाधिकार संरक्षणको थलो समेत बनोस् स्थानीय सरकार, स्थानीय तह भनेर राज्यले प्रयत्न गर्यो। तथापि अझै पनि हामी यी विषयहरूमा ठुलो बहस गर्नुपर्ने र ठुलो परिवर्तनको अपेक्षा राख्नुपर्ने यस्तो ठाउँमा रहँदा तपाईँहरूको कार्य अनुभवलाई हेर्दाखेरि साँच्चै सरकारवालाहरूले अब कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ, के सुझाव दिन चाहनुहुन्छ? मेरो सुझाव चाहिँ के छ भने सबभन्दा पहिले सुरु चाहिँ जुन तल्लो तबकामा रहेका चाहिँ जुन अल्पसङ्ख्यकहरू छन्, विशेष गरी दलितहरू छन्, उहाँहरूको चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ केही संस्कारहरू छ जो चाहिँ जुन एउटा चाहिँ हामीले प्रयोग गर्दै आएका व्यवहारमा आउँदै गएका जस्तो छ नि, अब जस्तो रक्सी सेवन गर्ने कुरा भनौँ न, मद्यपान सेवन गर्ने कुरा, धुम्रपान सेवन गर्ने कुरामा चाहिँ अलिक दलित समुदायको व्यक्तिहरू चाहिँ अलिक बढी गरेको हो कि भन्ने कुरा चाहिँ यो मेरो व्यक्तिगत गाउँको अनुभवमा मैले यो भनेको मतलब अरूले गर्दैन भन्ने कुरा होइन, तर त्यो समुदायको व्यक्तिले धेरैले त्यो मद्यपान धुम्रपान गरेको पनि मैले पाएँ। उहाँहरूले चाहिँ धेरै उहाँहरूकै अनुभवले उहाँहरूले भन्नुहुन्छ मैले दिनभरिमा यति कमाउँछु तर यति मेरो खर्च हुन्छ भन्नुहुन्छ। त्यो भनेको मतलब त्यो चेतनाको स्तर र त्यसमा पनि शिक्षा ले अथवा चाहिँ हाम्रो सामाजिक रूपान्तरणको लागि चाहिँ उहाँहरूलाई शिक्षाबाट पनि अगाडि बढ्नु पऱ्यो। जसले औपचारिक लिनुभएको छन् उहाँहरूलाई अनौपचारिक शिक्षातिर पनि लैजानु पऱ्यो, जसमा चाहिँ अहिले स्थानीय सरकारको पनि एउटा एकदम महत्त्वपूर्ण भूमिका छ, किनभने माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ स्थानीय सरकारकै अधिकारभित्र पर्छ, संविधानको अधिकारमा पनि त्यहाँ गर्न सक्ने रहेछ। सँगसँगै उहाँहरूको चाहिँ जीविकोपार्जन र नयाँ नयाँ के अरे आधुनिक तरिकाले चाहिँ उहाँहरूको जीविका उपार्जन गर्ने, परम्परागत मात्र होइन उनीहरूको जीवनस्तर उकास्न सक्ने, होइन उहाँहरूले गरेको उत्पादनहरूलाई चाहिँ बजारीकरण गरिदिन सक्ने जस्तो कामहरू चाहिँ स्थानीय स्तरबाट गर्न सक्यो भने पक्कै पनि उहाँहरूको जीवनस्तर उक्सिन सक्छ र एउटा जेनेरेसनले चाहिँ अर्को जेनेरेसनलाई चाहिँ त्यो कुरा स्किल ट्रान्सफर्मेसन कुरा छ, त्यो कुरा स्किल ट्रान्सफर्मेसनलाई पनि स्थानीय सरकारले काम गर्न सक्ने देख्छु भने प्रदेश र केन्द्रीय सरकारले चाहिँ जुन चाहिँ योजनाहरू बनाएको छ, बजेटहरू तर्जुमा गर्छ, विभिन्न विकास निर्माण काम गर्छ भने मानव विकासको लागि पनि खर्च गर्नुपर्ने देखिन्छ। हामीले चाहिँ खालि विकास भनेर खालि भवन बन्ने, पुल बन्ने, बाटो बन्नेलाई मात्रै विकासमा रहेछौँ, तर ह्युमन डेभलपमेन्ट इन्डेक्स इन्डिकेट गर्दाखेरि त्यो कुरा छैन। र स्क्यान्डिनेभियन कन्ट्रीहरूको हेर्ने भने उहाँहरूको चाहिँ जबकि भौतिक रूपमा उहाँहरू चाहिँ अझै पछाडि भए पनि उहाँहरूको चाहिँ मानवीय विकास सूचाङ्कले गर्दा, मानव विकास उच्च भएको कारणले गर्दा, उहाँको चेतनाको स्तरले गर्दा त्यो देशहरू धेरै अगाडि छ भने हामीले पनि समग्र रूपमा देशलाई विकास गर्न छ भने यो 13% जुन चाहिँ समुदाय छ जो तथ्याङ्कको आधारमा पनि त्यो समुदायले नगएसम्म त देश विकास त हुन सक्दैन, समग्र सबैलाई सँगसँगै लिएर हिँड्न सकेन भने त्यही भएर चाहिँ उहाँहरू पुगेको समाजमा नै रूपान्तरण गर्ने, समाजमा चाहिँ उहाँहरूलाई मात्रै शिक्षा दिने होइन कि समाजका अन्य स्टेक होल्डरहरूलाई पनि, अन्य समुदायहरूलाई पनि उहाँहरूलाई कानुनी नागरिक शिक्षादेखि लिएर सबै कुराहरू चाहिँ तल्लो तबकासम्म पुर्याउने र उहाँहरूको जीवन स्तरमा संस्कारमा परिवर्तन गर्न लाउने हो कि समृद्धितिरको बाटो, शिक्षाको बाटोमा, होइन उहाँहरूको चाहिँ
उपस्थितिको त्यो उपस्थिति पनि एकदम मूल्यसहितको उपस्थिति के जस्तो अहिले चाहिँ स्थानीय तहमा वडा समितिमा चाहिँ कम्तीमा एकजना दलित प्रतिनिधि हुन्छ, त्यसमा पनि अहिलेको हिसाबले 80% भन्दा बढी चाहिँ दलित महिला प्रतिनिधि हुनुहुन्छ। तर खोइ त किन विकास हुन सकेन? त्यत्रो हजारौँ 7,000को हाराहारी मान्छे लगभग दलित प्रतिनिधि छ, तर पनि किन हुन सकेन भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एकदम त्यो एउटा निर्णय गर्ने तहमा चाहिँ उहाँहरूको उपस्थिति हुन सकेन। उहाँहरू अझै पनि कहीँ चाहिँ गिटी कुटेर खाने मान्छे समुदायकोबाट जानुभएको छ र उहाँहरूको जीविका उपार्जन नसोच्छ उहाँले चाहिँ डिसिसन मेकिङमा कसरी इन्फ्लुएन्स गर्न सक्नुहुन्छ। त्यसकारण त्यो अवस्थामा चाहिँ हामीले त्यो लेभलको मान्छेलाई र प्रतिनिधिहरूलाई पनि स्थानीय तहमादेखि लिएर प्रदेश र केन्द्र सरकारसम्म पनि न्याय क्षेत्रमा होला, कार्यपालिकामा होला, सबैतिर चाहिँ उहाँहरूको चाहिँ एकदम निर्णायक भूमिकामा चाहिँ हामीले उपस्थित गराउन सक्यौँ भने चाहिँ सबै हिसाबले चाहिँ एउटा सामाजिक रूपान्तरण गर्न सक्छौँ र सँगसँगै अनि समुदायलाई पनि यो विषयको बारेमा एउटा मानवाधिकारको दृष्टिकोणले, मानवीयताको अनुभवको हिसाबले मान्छे भन्ने कुरा चाहिँ मान्छेले बुझाएर सिभिक एजुकेसनको कुरा पनि यसमा आउँछ र कानुनी शिक्षाको पनि कुरा आउँछ। यो सबै गर्न सक्यो भने पक्कै पनि हामीले सबैलाई उत्थान गर्न सक्छौँ र यसमा सबै लाग्नुपर्छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, हामी जस्तो सङ्घ संस्थाहरू, स्थानीय अगुवाहरू, नागरिक समाजदेखि सबै लाग्न सक्यो भने हामीले समग्र उत्थानमा र रूपान्तरणलाई काम गर्न सक्छौँ जस्तो लाग्छ। हाम्रो परियोजनाले पनि यो गर्न खोजिरहेछौँ। उहाँ हुनुहुन्थ्यो राष्ट्र निर्माण मञ्चका अध्यक्ष अधिवक्ता निर्मल कुमार उप्रेती। हाम्रो संविधानले सामाजिक न्यायलाई उच्च प्राथमिकता सहित आत्मसात गरेको छ। खास गरी विभिन्न कारणले समाजको मूल प्रवाहमा आउन नसकेका वा राज्य स्रोत, साधन र अवसरबाट वञ्चित हुन बाध्य भएका अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई विभिन्न आरक्षण र सुरक्षणको समेत प्रत्याभूति गरेको छ। अर्कोतर्फ सबैको मानव अधिकारलाई सुनिश्चित गर्न विभिन्न बाध्यकारी व्यवस्थाहरू समेत कार्यान्वयन भइरहेका छन्। तर अझै दलित लगायत कयौं समुदायले आफ्नो न्यूनतम मानवाधिकार उपभोग गर्न पाइरहेका छैनन्। कसैको मानवाधिकार हनन गरेर कुनै व्यक्ति वा समुदाय अगाडि बढ्न सक्दैन। त्यसैले सबै पक्ष, व्यक्ति र वर्गले सबैको मानवाधिकारलाई सम्मान गरौं। मानवाधिकार प्रवर्धन र अल्पसंख्यक तथा सीमान्तकृत समुदायको समस्या र चासोलाई उजागर गर्दै सरकारवालाहरूको ध्यान आकृष्ट गराउने उद्देश्यले सञ्चालित यस अल्पसंख्यकका कुरा रेडियो कार्यक्रमको यो श्रृंखला यही समाप्त भएको छ। पुनः यस्तै विषयवस्तुसँग सम्बन्धित कार्यक्रम लिएर आउने विश्वास दिलाउँदै कुनै पनि कानूनी समस्या सम्बद्ध विषयमा परामर्शको लागि आवश्यक परेमा info@fnbnepal.org मा इमेल पठाउन वा राष्ट्र निर्माण मञ्च नेपाल केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँको सम्पर्क नम्बर 0162000129 र 9814534609 मा फोन गर्न अनुरोध गर्दै म भने बिदा चाहन्छु। नमस्कार।